जे कार्यक्रम भइराखेको छ यहाँ कयौं साथीहरुले भिडियो रेकर्ड गरिराख्नु भएको मैले देखिराखेको छु मलाई थाहा छ रुकुम पश्चिममा यो घटनामा जो संलग्न थिए जसले ती आततायी काम गरे जसले ती हत्या गरे जसले मानवता बिर्सिए त्यहाँसम्म हाम्रो आवाज पुग्दैन तर कसैले पुर्याइदिन सक्नुहुन्छ भने उहाँहरूलाई गएर भनिदिनुहोस् एकचोटि उहाँहरूले लगाएको कमिज कसले सियो उहाँहरूले लगाएको जुत्ता कसले सियो उहाँहरू कुन मन्दिरमा पूजा गर्न जानुहुन्छ उहाँहरूले लुगा लगाउनु भएको छ तर उहाँहरू नाङ्गै हुनुहुन्छ उहाँहरू छुवाछुतमा विश्वास गर्नुहुन्छ भने उहाँहरूलाई भनिदिनुहोस् कमिज फुकालेर हिँड्नुहोस् प्यान्ट फुकालेर हिँड्नुहोस् तपाईँहरू त्यसैको योग्य हुनुहुन्छ भनेर भनिदिनुहोस् त्यहाँ मात्रै होइन हामी रूढिवाद व्याप्त भएको अशिक्षा भएको समाजको कुरा गर्दैछु तर यो काठमाडौँ खाल्डोमा मैले धेरैचोटि शिक्षा हासिल गरेका धेरैचोटि आफूलाई आधुनिक भन्ने धेरै साथीहरू देखेको छु धेरै परिवारहरू देखेको छु जसले मञ्चमा आएर बोल्न सक्नुहुन्न तर घरभित्र आफ्ना छोराछोरीलाई जात मिलेन भनेर बिहा नगर भन्नुहुन्छ ती लज्जाजनक ती दृश्यहरू मैले आफ्नो आँखाले देखेको छु र त्यो काठमाडौँमा शिक्षित परिवारको घरमा भएको छ त्यो काठमाडौँमा आफूलाई आधुनिक भन्ने परिवारको घरमा भएको छ मैले सबैलाई भनेको होइन तर काठमाडौँभित्र मैले एकजना दलितले आएर घरमा चिया खाएपछि अत्यन्त शिक्षित परिवारमा आफै ग्लास धोएर घाममा सुकाएको मैले देखेको छु त्यसो हुनाले यो सन्देश उहाँहरूसम्म पनि पुगोस् उहाँहरूमा अझै पनि त्यस्तो भावना छ भने कमिज फुकालेर हिँड्नुहोस् प्यान्ट फुकालेर हिँड्नुहोस् यो सहरमा तपाईँहरू नाङ्गै हिँड्न योग्य हुनुहुन्छ मलाई अर्को एउटा कुरा असाध्यै पीडा हुने कुरा के हो भने आज नेपालमा कम्युनिस्टहरूको सरकार छ नेपालमा ठुलो बहुमत वामपन्थी धारमा विश्वास गर्छ त्यो कम्युनिस्ट नेताहरू ती कम्युनिस्ट नेताहरू ती वामपन्थी राजनीति गरेका नेताहरू गाउँ गाउँमा गए ठाउँ ठाउँमा गए दलितहरूको आवाज उठाए विभेद विरुद्ध लड्नुपर्छ भने छुवाछुत विरुद्ध लड्नुपर्छ भने समावेशिताको कुरा गरे ती आज सत्तामा छन् उनीहरूले समावेशिताको भरपूर उपयोग गरेका छन् उनीहरूले तपाईँहरूको नामबाट शक्ति आर्जन गरेका छन् तर तपाईँहरूलाई के गरे उनीहरूले प्रश्न गर्ने कि नगर्ने आज पनि कैयौँ दलित समुदायका सदस्यहरू त्यही पार्टीमा आबद्ध हुनुहुन्छ त्यही पार्टीमा भोट हाल्नुहुन्छ एकचोटि गाउँमा गएर आफ्नो परिवारलाई हेर्नुहोस् तपाईँको परिवारको हाल के छ तपाईँको नाममा गरिएको राजनीतिको तपाईँहरूले के उपलब्धि प्राप्त गर्नुभयो के परिणाम प्राप्त गर्नुभयो एकचोटि उहाँहरूलाई गएर सोध्नुहोस् उहाँहरूलाई लाग्नुपर्ने हो लज्जा उहाँहरू मौन हुनुहुन्छ प्रधानमन्त्रीजी प्रचण्डजी कतिचोटि बोल्नुभयो रुकुम नरसंहारको विरुद्ध उहाँहरूले के गर्ने प्रतिबद्धता जनाउनु भयो अरू नेताहरूले के गर्ने प्रतिबद्धता जनाए त्यसको बारेमा अब हरेक दलित समुदायका सदस्यहरूले विश्लेषण गर्नुपर्ने समय आएको छ यहाँ आन्दोलनका कुरा भए यहाँ विभेद विरुद्ध आवाज उठाउने कुरा भए तर एउटा कुरा भएन यदि साँच्चिकै हामीले नेपाललाई विभेदरहित समाज बनाउने हो भने दलित समुदायका सदस्यहरूको पनि रगत रातो छ ती पनि मान्छे हुन् भनेर यदि त्यो मान्यता स्थापित गर्ने हो भने तपाईँ हामी सबैजना एउटा कुरामा अत्यधिक ध्यान दिउँ र सरकारलाई दबाब दिउँ रुकुम जस्तो ठाउँमा गएर सरकारले उच्च स्तरको गुणस्तरीय शिक्षा दिने स्कुलहरू स्थापना गरोस् कलेजहरू स्थापना गरोस् त्यहाँबाट पढेका विद्यार्थीहरू यहाँका विशिष्ट श्रेणीमा पुगुन् अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पुगुन् अनि हेरौँ विभेद कहाँ हुँदो रहेछ मैले धेरै अन्तर्राष्ट्रिय सङ्घ संस्थामा काम गर्ने नेपाली दलित समुदायबाट आएका सदस्यहरू भेटेको छु मैले उहाँहरूको छोराछोरीलाई कुनै बाहुन क्षेत्रीको छोराछोरीले बिहा गरिदिन भनेको देखेको छैन
मैले भन्न खोजेको के हो भने हामीले शिक्षा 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 भनेर शिक्षाको कुनै स्तरमा हामीले ध्यान दिएनौँ भने यो विभेद हटाउन गाह्रो हुन्छ। आन्दोलन मात्रै गरेर संविधानमा लेखेर मात्रै विभेद हट्दैन। त्यसै हुनाले मैले बारम्बार भन्ने गरेको छु, हामीले भर्खर राजनीतिक दल सुरु गऱ्यौँ, हामीले भनेका कैयौँ कुरामा धेरैले विश्वास गर्दैनन्, तर मैले बारम्बार एउटा कुरा भन्ने गरेको छु, सांसदहरूलाई ठेकदार बनाउने गरेर र अर्कोचोटि फेरि चुनाव जित्न सघाउ पुग्ने गरेर नीतिगत भ्रष्टाचारको चरम नमुना पेश गरेर जसरी सांसदहरूलाई पहिला 6 करोड वर्षको दिन थियो र अहिले फेरि 4 करोड दिने प्रतिबद्धता जनाइएको छ, त्यो पैसा कटाउनुहोस्। पहिलाको हिसाबमा हो भने वर्षको 20 अरब रुपियाँ सङ्घीय र प्रादेशिक सांसदहरूलाई दिएको पैसाबाट जम्मा हुन्छ र 5 वर्षमा नेपालको मानव विकास प्रतिवेदनमा तल परेका रुकुम जस्ता कर्णालीका अन्य धेरै जिल्लाहरू र प्रदेश 2 का अन्य धेरै जिल्लाहरू तपाईँको सुदूरपश्चिमका जिल्लाहरूमा गएर 5 वर्षमा 500 वटा बुढानीली कण्ठ शैलीको स्कुल स्थापना गर्नुहोस् र अन्तर्राष्ट्रिय रूपमा नेगोसिएट गरेर भन्नुहोस् हामीलाई अन्तर्राष्ट्रिय स्तरको शिक्षा चाहियो भनेर भन्नुहोस् र 500 वटा स्कुलमा ती जिल्लाहरूमा गएर त्यस्ता स्कुल स्थापना गर्नुहोस्, हेर्नुहोस् अनिको 10 वर्षपछि 15 वर्षपछि विभेद कसरी अन्त्य हुँदो रहेछ। शिक्षाको स्तर नबढिकन स्वास्थ्यको सेवा नपाइकन अत्यन्त तल परेका दलित समुदायहरू नेपालमा कैयौँ गरिबहरू छन् तर ती गरिबहरू मात्रै हुन्, तर दलितहरूले दोहोरो मार बेहोर्नु परेको छ, विभेदको मार बेहोर्नु परेको छ, गरिबीको पनि मार बेहोर्नु परेको छ। हो, त्यो दलितहरूको घना बस्ती भएको ठाउँमा गएर गुणस्तरीय शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नुहोस्, न्यून आयका भएकाहरूलाई आवासको व्यवस्था गर्नुहोस्, हेर्नुहोस् त्यहाँबाट उत्पादन भएका एकदमै क्षमतावान प्रतिभावान सदस्यहरू देशको नेतृत्वमा सम्हाल्न पुगेपछि, अन्तर्राष्ट्रिय नेतृत्व सम्हाल्न पुगेपछि र उनीहरूको आत्मविश्वास बढेपछि अनि कसले गर्दो रहेछ विभेद? त्यसै कारणले संविधानमा लेखेर मात्रै विभेद अन्त्य नहुँदो रहेछ भन्ने हामीले थाहा पाइसक्यौँ। आन्दोलन गरेर मात्रै अन्त्य नहुँदो रहेछ भन्ने कुरा माओवादीहरूको सशस्त्र सङ्घर्षबाट हामीले बुझिसक्यौँ। उहाँहरूले तपाईँहरूकै नाममा राजनीति गरेको होइन, 10-10 वर्ष तपाईँहरूलाई अग्रपङ्क्तिमा राखेर मर्न बाध्य तुल्याएको होइन, आफ्ना छोराछोरीलाई लुकाएर पढाएर तपाईँहरूका छोराछोरीलाई घिसारेर लगेर गोली खुवाएको हो कि होइन? त्यति हुँदाहुँदै आज यो स्थिति किन आयो? त्यसै कारणले गर्दाखेरि म तपाईँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ यहाँहरूले एउटा दबाब हो अधिकारको आवाज उठाउनुहोस्, यो सरकारलाई पनि दबाब दिउँ, आन्दोलन पनि गरौँ, यसै गरी बोलौँ बोलौँ बोलौँ, तर बोल्दाखेरि भनौँ नेपालको विपन्न बस्तीहरूमा गएर नेपालको दलित समुदायहरू बस्ने ठाउँमा गएर विश्व स्तरका स्कुलहरू खुलोस्, विश्व स्तरका अस्पतालहरू खुलोस्, त्यहाँ न्यून आय भएकाहरूलाई आवासको व्यवस्था होस्, रोजगारीको व्यवस्था होस्। हो, त्यहाँबाट हामीले सुरु गऱ्यौँ भने यो विभेद अन्त्य हुन्छ, नत्र हामीले आन्दोलन मात्रै गरेर संविधानमा मात्रै लेखेर विभेद अन्त्य नहुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण नेपाल नै हो। र अहिले पनि संविधानमा जे जति लेखियो 2020 सालमै मुलुकी ऐन आइसकेको थियो, 2068 सालमा अझ कडा कानुनहरू बनाइयो, तर आज तपाईँ र हाम्रो अगाडि एकजना दलितले गैर दलितसँग माया गर्दा प्रेम गर्दा ज्यान गुमाउनु पर्यो र यहाँ उपस्थित हुनुभएका साथीहरूलाई एकचोटि म त्यो दृश्य अनुभूत गर्न आग्रह गर्न चाहन्छु। चारैतिरबाट आएर ढुङ्गा हान्दा, लात्तीले हान्दा, डोरीले बाँधेर नदीमा फाल्दा बाँचुन्जेल कस्तो अनुभव भयो होला, परिवारलाई के भइराखेको होला? यहाँ गैर दलित साथीहरू पनि हुनुहुन्छ, म एकचोटि अनुभूत गरिदिन आग्रह गर्छु र यो आवाज हामी बुलन्द पारौँ। काठमाडौँमै पनि त्यो विभेद छ, यो उपत्यकामा पनि विभेद छ, त्यो गाउँमा पनि विभेद छ, यो सबै विभेद हटाउने एउटै मात्रै उपाय भनेको आवाज उठाउँ, नियम कानुन बलियो बनाऊ,
तर साथ साथ में इसको साँच्चिकै रूट कज में गए इसको साँच्चिकै कारण के हो भनेर त्यो पनि पहिचान गरौं र त्यसको कारण हाम्रो इतिहास र रूढिवादसँग मात्रै जोडिएको छैन हाम्रो शिक्षा र स्वास्थ्यको स्तरसँग पनि जोडिएको छ त्यसको लागि पनि आवाज उठाउँ मलाई लाग्छ हामीले यसै गरी आवाज उठाउँदै गयौँ भने हामीले यो अत्यन्त अमानवीय क्रूर मानवता विरुद्धको अपराधबाट मुक्त पाउन सक्छौँ र हामी स्वयं यो लज्जाबाट माथि उठ्न सक्छौँ।